लेखक विश्लेषक अन्वेषक पनि लोकमणि पौडेल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। तपाईँले सबैभन्दा पहिलो पटक बोल्नुभयो हुँदा हुँदा प्रधानमन्त्रीले चाहिँ त्यसलाई फलोअप नै गर्नुभएको छ, नेपालमै राम जन्मेका हुन् भन्ने विषय अलिकति सेलाएको हो कि जस्तो देखिन्थ्यो। फेरि यही बिचमा अयोध्यामा पनि उता कथित अयोध्या जसलाई तपाईँहरू भन्नुहुन्छ त्यहाँ पनि रामको मन्दिर बन्नलाई अघि के भूमि पूजन गरेर लम्पसार परेको फोटो आइरहेको थियो मोदीको। फेरि यतापट्टि ओलीले अर्को काउन्टर दिनुभयो त्यहाँका जनप्रतिनिधि र तपाईँ स्वयं पनि हिजो उपस्थित हुनुहुन्थ्यो, त्यहाँ के भयो, यो के भएको हो पछिल्लो चाहिँ त्यो अपडेट गराइदिनु हामीलाई। अब हिजो त माडीबाट प्रतिनिधिहरू आउनुभएको थियो, माडीको माडी नगरपालिकाको मेयर उपमेयर अनि वडाध्यक्ष 8 नम्बर 9 नम्बरका वडाध्यक्षहरू, अनि अहिले यो राम जन्मभूमिको एउटा समिति बनाएको छ माडीमा, त्यसको अध्यक्ष नारदमणि पौडेल लगायतकाहरू माडीबाट आउनुभएको थियो, र एउटा लेखक अन्वेषकका नाताले मलाई पनि काठमाडौँबाट सामेल गराइएको थियो हिजोको समिति। हिजो के भयो त्यहाँ कुराकानी, के भयो हिजो चाहिँ बालुवाटारमा? अब होइन, मुख्य कुरा त अब हामीहरूको अथवा भनौँ हाम्रो माडीबाट आएका प्रतिनिधिहरूको मुख्य कुरा के थियो भने त्यहाँ राम मन्दिर स्थापना गर्नु पर्यो, यसमा चाहिँ नि सरकारी तवरबाट सहयोग चाहियो भन्ने उहाँहरूको माग थियो। अनि अब त्यसमा प्रधानमन्त्रीजीको आग्रह कस्तो देखियो भने अब सानो मन्दिर अथवा चाहिँ नि यसो काम चलाउ पाराको मन्दिर बनाउने हो भने मेरो समर्थन छैन, होइन एकदमै भव्य बनाउने हो, राम्रै क्षेत्र विस्तृत क्षेत्र लिएर अगाडि बढ्ने हो भने त्यसमा मेरो शुभकामना सँगसँगै मेरो सबै सहयोग त्यसमा चाहिँ रहन्छ। मैले चाहिँ नि त्यहाँ आवश्यक पर्ने चाहिँ नि मूर्तिका लागि समेत मैले कालीगढलाई बोलाएर उसँग छलफल समेत गरिसकेँ भनेर बडो सानो कुटी जत्रो बनाउने हो भने मेरो समर्थन छैन। हजुर, ठुलो एकदम भव्य तरिकाले त्यसलाई विस्तार गर्ने माडीको, यता माडीको चाहिँ सबै त्यहाँका सांस्कृतिक स्थलहरूको संरक्षण सम्वर्धन गर्ने, र अनि उहाँले के पनि भन्नुभयो भने अब आउने रामनवमीदेखि नै त्यहाँ जुन पर्व पहिल्यैबाट चल्दै आएको थियो, गोदक मेला लाग्दै आएको थियो, त्यहाँ यो उसमा वैकुण्ठ तालमा चाहिँ नि बाला चतुर्दशीमा सतबिज छर्नी मेला लाग्थ्यो, यसलाई चाहिँ नि अब तपाईँहरूले फेरि निरन्तरता दिएर अझै भव्यताका साथ तपाईँहरूले यही वर्षबाट सुरु गरिहाल्नु, र अब मन्दिर चाहिँ नि पनि तपाईँहरूले चाहिँ क्षेत्र अलि विशाल क्षेत्र लिनु, अनि सँगैका चाहिँ वाल्मीकि आश्रम सम्बन्धका क्षेत्रलाई चाहिँ नि उद्धार जीर्णोद्धार गर्ने र एकदमै राम्रोसँग प्रवर्धन गर्ने काममा लाग्नुहोस्, र वाल्मीकि आश्रममा जाने चाहिने बाटो नेपालबाटै जाने निकास बनाइदिनुहोस्, उताबाट नेपालभित्रको वाल्मीकि आश्रममा पस्न पर्ने अहिलेको जुन बाध्यता छ, अहिले चाहिँ इन्डियाको बाटो हुँदै आउनुपर्ने अवस्था छ होइन, त अब त्यो पनि नेपालबाटै जाने बाटो पनि बनाउनुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन अनुरोध आग्रह अनुरोध जे भन्यो पनि त्यो गर्नुभयो हिजो होइन। हजुर, तर हिजोको त्यो बसाइ पनि विवादमुक्त चाहिँ हुन सकेन नि, धेरै मान्छेले अब त्यहाँ संयोगले माडीबाट आउनुभएको थियो, माडी नै नगरपालिकामा त्यहाँ राष्ट्रिय निकुञ्जमा त्यहाँ चेपाङहरूको बस्तीमा आगो लगाएर त्यहाँ बिचल्ली भइरहेछ, त्यतातिर चाहिँ प्रधानमन्त्रीको ध्यान नजाने, होइन होइन घर भत्काएर मन्दिर बनाउनु खोज्नुभयो प्रधानमन्त्रीले भनेर एकदम आलोचना हिजोभन्दा यता भइरहेछ फेरि प्रधानमन्त्रीको अहिले। होइन, हिजो त्यो विषय पनि आएको थियो, अब म चाहिँ त्यो विषयको सरोकारवाला नभएको हुनाले मैले यतापट्टिको पक्ष भने, उहाँहरूले माडीबाट आएका जनप्रतिनिधिहरूले त्यो चेपाङ बस्तीमा जुन यो राष्ट्रिय आरक्षणबाट यो चितवनको ऊबाट राष्ट्रिय निकुञ्जबाट आगो लगाउने क्यानि के जुन समाचारमा आएका थिए, अब त्यो के भएको त्यसको चाहिँ छानबिन गरेर त्यो बस्तीलाई पुनरुद्धार गर्ने, तिनीहरूलाई चाहिँ कसरी हो व्यवस्थित गर्ने त्यो काम पनि यथाशीघ्र गरिहाल्नुहोस् भन्ने पनि अर्को पाटो त्यो विषय पनि त्यहाँ उठ्याएको थियो प्रधानमन्त्रीले, त्यो विषयमा पनि गम्भीरताका साथ लिएर निर्देशन दिने जे गर्ने त्यो काम पनि गर्नु भयो त्यहाँ, त्यो काम पनि किन आलोचना गरिरहेछन् होला मान्छेले। अब उतातिर हेर्नुहोस् है, हजुर, मोदीले आएर अस्ति भूमि पूजन गरे लम्पसार फरे, यहाँका लम्पसारवादीहरूले पनि बडा मजासँग शुभकामना दिइरहेको थिए नि होइन, तर यहाँ चाहिँ प्रधानमन्त्रीले त्यसो भन्दाखेरि गाली गर्नुपर्ने किन यस्तो गर्छन् होला मान्छेहरूले भने क्या भने, यति धेरै पूर्वाग्रही हामी नेपाली किन भएको होला भन्ने मैले बुझाएको छैन, यो यसलाई चाहिँ नि प्रधानमन्त्रीले बोलेको भएर राजनैतिक मुद्दा बनाइएको हो भने पनि यो राजनैतिक मुद्दा बनाउनु हुने कुरा होइन, किनभने उता भने केही बोल्दाखेरि जस्तो अहिले भर्खरै
एकजना मन्त्रीले बुद्ध हाम्रा हुन् भनेर पनि बोलेको मिडियामा आछ, त्यसो हुँदाखेरि खै कसैले पनि उतातिर नकराउने। अब यता चाहिँ नि बोल्दाखेरि जे कुरा बोले पनि पूर्वाग्रहका दृष्टिले हेर्ने अनि खण्डनै गर्ने गाली नै गर्ने यो स्वभावबाट हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ। हामी सत्यको खोजीमा हिँड्ने हो, सत्य स्थापना गर्ने हो, असत्य बोलेकै छैन, असत्य कुरै होइन। हिजो प्रधानमन्त्रीले पनि के भन्नुभएको थियो भने अब मलाई त मनमनमा कस्तो लागेको थियो भने मोदी एकदमै शास्त्रको अध्ययन गर्ने थुप्रै कुरा पढ्ने यस्तो सुन्थेँ मैले। हाम्रा यी कुरा सुनेर कतै उहाँले पनि शास्त्र पढेर अनि उता चाहिँ नि भूमि पूजन गर्न जाँदाखेरि यसो अयोध्यापुरीमा आउनुहुन्छ र अनि अयोध्यापुरीको माटो निधारमा लगाएर अनि उता जानुहुन्छ भन्ने सोचेको थिएँ मैले, तर त्यस्तो चाहिँ हुन सकेन भनेर एकछिन चाहिँ नि हाँसो पनि गर्नुभएको थियो। भनेको के भने हामीहरूले जुन अयोध्यापुरी अथवा चाहिँ नि जहाँ राम जन्मभूमिको असली ठाउँ हो त्यो ठाउँलाई विकास गरौँ भन्ने कुरामा कुरा काट्न पर्ने अवस्था छैन। तर प्रधानमन्त्रीले प्रमाण खोज्न थाल्यो भने चाहिँ प्रमाण भेटिँदैन, शास्त्रीय प्रमाणकै आधारमा काम चाहिँ सुरु गरिहाल्नुपर्छ भनेर अलिकति हतारो पनि गर्नुभयो अरे भन्ने कुरा सुनियो। होइन, हिजो प्रधानमन्त्रीले चाहिँ हो उहाँहरूले के भन्नुभयो भने माडीबाट आउनुभएको प्रतिनिधिले हामी त्यहाँ उत्खनन गर्ने प्रमाण खोज्ने काममा लागिराखेका छौँ भन्दाखेरि उहाँले मलाई मतिर देखाएर मलाई सङ्केत गरेर यो प्रमाणहरू चाहिँ नि जे छन् लोकमणिजीसँग छन्, अहिले उत्खनन गर्दा तपाईँहरूले फ्याट्टै केही फेला पारिहाल्ने स्थिति मैले देखेको छैन, किनभने अनेक भूकम्प गए यी अवधिमा, यी केही हजार वर्षका बिचमा अनेक उथलपुथल भएको छ। त्यसो हुनाले त्यो चाहिँ नि कहीँ कहीँ जमिन 10 मिटर तल भासिँदेर 10 मिटर माथि उठ्ने त्यस्ता घटना पनि हुन्छन्। त्यसो हुनाले हामी त्यतातिर लाग्नुभन्दा शास्त्रले यही हो भनेर सिद्ध गरेको ठाउँ त चाहे फेला परोस् चाहे नपरोस्, पर्न पनि सक्छ, खोज्नुहोस् नखोज्नुहोस् भन्दिनँ भन्नुभएको थियो। तर उहाँले चाहिँ जुन लोकमणिजीले जे अनुसन्धान गरिराख्नु भएको छ त्यो अनुसन्धान त्यो शास्त्रीय अनुसन्धान हो। आखिरीमा सबै टेक्ने नै त्यही शास्त्रमै टेकेर हो हामी बोल्ने। त्यसो भने त्यो चाहिँ नि अहिले तत्काल तपाईँहरूले चाहिँ ढुक्क भएर मनमा कुनै दुविधा नलिइकन शास्त्रमा टेकेर काम सुरु गर्नुहोस्। जे जसो प्रमाण भने पनि जे भने पनि लोकमणि पौडेल नै जिन्दाबाद भन्ने त्यत्रो विश्वास त्यत्रो भरोसा तपाईँप्रतिको रहेछ प्रधानमन्त्रीमा। होइन, उहाँलाई के लागेछ भने उहाँले हिजो चाहिँ हाँसो पनि गर्नुभएको थियो, मैले पनि पहिल्यैदेखि नै मलाई एकदमै शङ्का लागिरहेको थियो कि चाहिँ नि राम जन्मिएको त उति पर हो र मैले मेरै हजुरआमालाई रामायण सुनाउने मैले चाहिँ नि काम गर्थेँ, हजुरआमाले आँखा देख्नुहुन्न थियो। त्यसरी रामायण सुनाउँदै जाँदाखेरि मलाई मनमा ओहो उहाँबाट यहाँ कसरी आयो होला नि, यो के भयो होला भन्ने मलाई शङ्का लाग्थ्यो। पछि म आफैले स्वयंले पनि अध्ययन गर्दाखेरि मलाई अलि मिलेन उताको उता विवाद पनि यो सबै कुरा हुँदाखेरि त्यो मानिसको नरसंहार भइरहेको देख्दाखेरि यो रोकिए हुन्थ्यो, उनीहरू नलडिदिए हुन्थ्यो, यो साँच्चै राम जन्मभूमि कता होला भन्ने मलाई लागिरहेको थियो। त्यही क्रममा म एकपल्ट ठोरी गएको बेलामा त्यहाँको कसैबाट सुने यहाँ नजिकै अयोध्यापुरी गाविस छ भन्ने सुने मैले। सुनेपछि ए कतै यही नै त चाहिँ नि रामको जन्मभूमि होइन भन्ने मलाई लागेर म अहिले बोलिहाल्छु पनि भनेको थिएँ त्यतिखेर, मलाई चाहिँ नि होइन अहिले बोलिन हालौँ भन्ने कुरा साथीहरूले भन्नुभयो। अब उताको अयोध्यासँग केही पनि नमिल्ने, यताको अयोध्यासँग थुप्रै कुरा मिल्ने भनेपछि त यही हुनुपर्छ भन्ने लागिराखेकोमा अब मैले मेरो तरिकाले बोलेँ, लोकमणिजीले फेरि आफ्नो तरिकाले वर्षौँदेखिबाट खोजी गर्दै बोल्दै आउनु भएको रहेछ, हामी दुवैको कुरा मिल्यो। अब यो शास्त्र सम्मत रहेछ आखिरीमा त प्रधानमन्त्रीमा पनि त्यो खालको एउटा जिज्ञासा खसखस भनौँ न बच्चैदेखिको त्यो एउटा प्रभाव परेको त्यो चाहिँ होइन होइन भन्ने लागेको अनि ठ्याक्कै त्यो सन्दर्भ संयोग भनौँ न तपाईँले पनि एकातिरबाट अध्ययन गरिरहनु भएको प्रधानमन्त्रीलाई पनि त्यही लागिरहेको त्यसरी मात्र बुझ्नु पऱ्यो यो विषयलाई। कतिपयले त यहाँ लोकमणि पौडेलले नै गएर दिएर यो लौ नलौ भनिदिनै पऱ्यो मैले भनेको मान्छेले सुनेनन् बुझेनन् चासो दिएनन् प्रधानमन्त्रीबाट भनिदिएपछि अलिक वृहत बहस हुन्छ कि भनेर सम्पूर्ण तपाईँकै डिजाइनमा तपाईँको चाहिँ सबै कुरा खालि बोली मात्र केपी ओलीको भनेर नै आरोप लगायो नि त मान्छेले होइन भन्नेले भन्नुभएको छ मसँग पनि सोध्नु भएको थियो। मैले पहिल्यैबाटै यो चाहिँ नि मैले भेटेको पनि होइन, मैले गएर भनेको पनि होइन, मैले लेखेका कुराहरू उहाँका कानमा उहाँका नजरमा परेर उहाँले त्यसलाई आफ्नो चाहिँ नि विश्वासलाई अरू विश्वास थप्ने काम गरेको भए मलाई थाहा छैन भन्दै आएको हुँ। अब हिजो प्रधानमन्त्रीका अगाडि बसेर
वहाँ का कुरा सुन्दाखेरि मलाई वहाँलाई पनि पहिलेबाटै त्यो चाहिँ आभास त्यो बोध अन्तरबोध भइरहेको र मेरा कुराले चाहिँ नि यो अहिले चाहिँ नि मेरा कुराले उहाँका अभिव्यक्तिबाट बाटो निकास पाएको र बल मिलेको मलाई जस्तो महसुस गरिन्छ। यो एउटा कुरा चाहिँ सबै धेरै मान्छेले यसलाई आलोचनात्मक कोणबाट हेर्दाखेरि भन्दै आएको चाहिँ बिना प्रमाण प्रधानमन्त्रीले बोल्नुभयो, अप्रामाणिक कुरा बोल्नुभयो, उहाँलाई लाग्यो त्यो भएर बोल्नुभयो, खालि एउटा रामायणलाई मात्र हेरेर मात्रै पनि त्यो तर्क नहुन सक्छ भन्ने भन्दै आएको, फेरि उहाँले पनि हिजो प्रमाण खोज्नतिर लाग्ने होइन मन्दिर बनाउनुतिर चाहिँ लाग्ने हो भन्दाखेरि त त्यो विरोधीहरूको त्यो चिजलाई बल पुग्यो नि त। प्रमाण खोज्नतिर लाग्ने होइन भन्नुभएको होइन, यो उत्खनन गर्ने खन्नी क्यार्ने कामतिर भन्दा पहिला शास्त्र खन्नीतिर लाग्नु न, शास्त्र खन्ने काम लोकमण्यजीले गर्नुभएको छ, अहिले हामी सबै पुग्ने त्यतैतिर हो, पहिला त्यतातिर पुगेर त्यो उहाँको चाहिँ जुन उपलब्धि उहाँले निकालेको जुन चाहिँ नि अध्ययनले निकालेको जुन ठोस कुरा छ ठोस विषयवस्तु छ जो शास्त्रका आधारमा उहाँले भनिराख्नु भएको छ पहिला त्यसमा टेकम अनि त्यसपछि फेरि हामीले खोज्दै जाँदाखेरि फेला पऱ्यो भने त त्यसलाई पनि जोगाउने काम त छँदैछ नि। अहिले महत्त्व चाहिँ त्यो ठोस शास्त्रलाई चिजहरू खोज्नतिर भन्दा बरु शास्त्र उत्खननतिर चाहिँ लाग्नुपर्छ, शास्त्रकै आधारमा मन्दिर चाहिँ पहिला बनाइहाल्नु भन्ने कुरा उहाँको होइन हो के भने उहाँको अयोध्या पनि हिजो त्यो पनि प्रसङ्ग चलेको थियो प्रधानमन्त्रीकै मुखारविन्दबाट यो पनि सुनिएको थियो कि उहाँको अयोध्यामा पनि अयोध्या नाम आजभन्दा करिब करिब 170 वर्ष अगाडि चाहिँ नि उनीहरूले राखे, राखेपछि त्यो अयोध्या भन्ने नाम राखेपछि यताको घाघरा नदीको नाम फेरेर सरयू बनाए अनि उतातिरको नाम फेरेर चाहिँ नि त्यतै नजिकै कतै वाल्मीकि आश्रम बनाउन खोजे, त्यतै नजिकै चित्रकूट बनाए, त्यतै पञ्चवटी बनाए, यी सबै नामहरू त्यसपछि बनाइएका हुन्। यो इतिहास हेर्नुहोस् तपाईँहरूले फेला पार्नुहुन्छ, यी सबै नामहरू उता उनीहरूले कपोल कल्पित नामहरू बनाए र अयोध्यालाई चाहिँ सिद्ध गर्न खोजे, त्यो नाम राखेर शास्त्रका आधारमा होइन भने यतातिर चाहिँ नि जुन नाम छ हामीले चाहिँ नि अयोध्यापुरी पनि हामीले छोड्दै गयौँ, अयोध्यापुरी अब माडी बन्यो, सरयू छुट्दै गयो, रियु बन्यो, हामीले भने हाम्रा सम्पदाको नाम जोगाउनुपट्टि लागेनौँ, त्यसो हुनाले हामी चाहिँ नि सांस्कृतिक रूपमा हामी माथि अतिक्रमण भइरहेको छ यी जोगाउँ। अब यो चाहिँ नि माडीको नाम पनि अयोध्यापुरी नगरपालिका त्यो विषय पनि उठ्यो अरे होइन त्यहाँनिर भनेको अब माडी नगरपालिकाको नाम परिवर्तन भएर अयोध्यापुरी नगरपालिका राख्ने गर्दै सहमति भयो त्यहाँनिर हजुर हजुर उहाँले के भन्नुभयो त्यहाँका जनप्रतिनिधिहरूले होइन हुन्छ एकदमै हाम्रो पनि पुरा समर्थन छ हामी गएर एउटा बैठक राख्छौँ अनि त्यहाँबाट अनुमोदन गराउँछौँ भनेर मेयरले हिजो भन्नुभयो करिब करिब त्यो नाम पनि अब परिवर्तन हुन लाग्यो हजुर एकचोटि मान्छेले किन प्रधानमन्त्रीले चाहिनुभन्दा बढी जिस्काइरहेको होला अस्ति मोदीले त्यसो गरे फेरि यताबाट काउन्टर जवाफको रूपमा त्यसो गरे होला कि अलि नचाहिने काम गरे होला कि भन्ने कोणबाट पनि आलोचना अब आलोचना गर्नलाई विभिन्न विषय हुन्छन् एउटै सकारात्मक विषयका पनि त्यो हेर्ने दृष्टिकोण अलग अलग दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलग अलग देखिन्छ अब तर हिजो चाहिँ नि उहाँका कुरा सुन्दाखेरि अब म कुनै पार्टीको अथवा कुनै चाहिँ नि उहाँको कार्यकर्ताको हैसियतले म बोल्दै छैन, म चाहिँ एकदमै असंलग्न मान्छे हो, म कुनै पार्टीसँग सम्बन्धित पनि छैन। उहाँले हिजो के पनि भन्नुभएको थियो भने होइन अब यो उताको अयोध्या जुन नाम भयो जुन केही समयपछि आएको हो त्योभन्दा अगाडि चाहिँ नि मुसलमानहरूको पनि लामो इतिहास छैन, उनीहरू पनि पछि आएका हुन्। अब पहिलेको इतिहास भनेको त अझै पहिला जाँदाखेरि बुद्धकै छ, अब बुद्धलाई मानेर के फरक पर्थ्यो, त्यहाँ खन्दा पनि बुद्धकै उत्खननमा पनि बुद्धकै अवशेषहरू बुद्धकै मूर्तिहरू अशोकका चाहिँ ऊहरू फेला परेका छन् भने त्यहाँ भव्य बुद्धकै स्तूप बनाइदिएको भए बुद्धकै मन्दिर बनाइदिएको भए हुन्थ्यो त्यसले पनि केही फरक पर्थेन। यो झगडा चाहिँ नगरुनु उता उनीहरू ल है साँच्चै राम जन्मिएको चाहिँ यता हो भन्ने कुरा सत्य कुरा चाहिँ छिटोभन्दा छिटो भनेर उताको झगडालाई चाहिँ सकेर उतातिर लड्ने अवस्थाबाट त्यो ठाउँलाई मुक्ति दिएर सबैले स्याबासी दिन्छन् उताकाले भन्ने सोचेको मैले लड्न भनेर उनीहरूको विरोध चाहिँ म खप्छु भनेर यो भनेको चाहिँ होइन, यसलाई चाहिँ कुरा मोडेर त्यतातिर तर पनि एउटा श्रद्धा आस्था विश्वासमाथिको त प्रार्थ भयो नि एक किसिमले मान्छेले त्यो मानिरहेको त्यो खालि राजनैतिक रूपमा होइन कि जनस्तरमा पनि त्यो श्रद्धामाथिको धक्का चाहिँ मान्छेले सहन नसक्दो रहेछ क्या। हो हिजो प्रधानमन्त्री ओलीले मैले यो विषयमा पनि उहाँलाई धन्यवाद दिन मन लागिरहेको छ अहिले हिजो उहाँले के पनि भन्नुभयो भने
त्यहाँ चाहिँ नि प्रमाण शास्त्रीय प्रमाण केहीले पनि त्यो ठाउँमा राम जन्मिएको हो भन्ने सिद्ध नभए पनि बुद्धका अवशेषहरू फेला परे पनि करोडौँ हिन्दूहरूले मन आस्था गरेको ठाउँ त हो नि त्यसै भएर त्यहाँ पनि मन्दिर बनेकोमा राम मन्दिर बनेकोमा हाम्रो अब्जेक्सन चाहिँ छैन पनि भन्नुभयो भनेपछि त यो कुनै खै लडाइँको त केही यहाँ त के गन्दै रहन्छ मैले जब आफ्नै आँखाले आफ्नै कानले सुने आफ्नै आँखाले देखेँ अनि मलाई महसुस भयो कि उहाँले होइन आस्थालाई पनि महत्त्व दिनुपर्छ त्यहाँ पनि राम मन्दिर बनोस् केही छैन तर यहाँ त साँच्चै राम जन्मिएको ठाउँमा त यहाँ त भव्य हुनु पऱ्यो नि त यहाँ त विशेष हुनु पऱ्यो भनेर झन् उत्साहका कुरा गर्नुभएको थियो प्रधानमन्त्रीले भन्नुभयो कि त्यहाँ जहाँ अहिले अयोध्या मानेर राम त्यहीँ जन्मेको भनेर मान्छे पूजन गरिरहेछन् ती पनि गरून् त्यो उनीहरूको श्रद्धाको आस्थाको विश्वासको कुरा हो त्यसमा हाम्रो भन्नु केही पनि छैन हामीलाई लाग्छ कि यहीँ जन्मेको शास्त्रले भन्छ भनेदेखि हामी यहीँ मानौँ न किन अरूले टाउको दुखाउनु पऱ्यो हामी पनि टाउको दुखाउँदैनौँ हामीले यहाँ मानेको नि कसैले टाउको नदुखाओस् भन्ने सन्देश प्रधानमन्त्रीको थियो हिजो त अस्ति भारतले अलि बढी महत्त्वका साथ अलि बढी प्रचारात्मक ढङ्गबाट त्यो अयोध्यालाई अहिले नेपालको प्रधानमन्त्रीले बोलिसकेपछि गऱ्यो जस्तो लाग्छ त्यो संयोग मात्र थियो कि के धक्का उनीहरूले महसुस गरेर है साँचो कुरा भने कहिलेकाहीँ चोरको खुट्टा उचालभन्दा खुट्टा उचाले जस्तो भयो होला कि कसरी हेर्नु भएको छ यो दुइटा इन्सिडेन्टलाई चाहिँ विश्लेषण गर्दाखेरि यो इन्सिडेन्ट कस्तो भने उता अदालतले निर्णय गरेको गत वर्षको नोभेम्बर 9 निर्णय गरेको अब नोभेम्बर 9 पछि यता आउने भनेका यिनै 7-8 महिनाका कुरा हुन् यिनै महिनामा अब हुनुपर्ने उता पनि जे भइराखेको छ अब मैले भन्दै आएको 3-4 वर्षदेखिबाट हो अब यही बिचमा भानु जयन्ती आयो प्रधानमन्त्रीलाई पनि लागेको कुरा उहाँले भन्नुभयो त्यो पनि भन्नुपर्ने बेलामा भन्नुभयो फेरि एक वर्ष गरेर अर्को भानु जयन्तीमा भन्ने विषय त होइन त्यो भने यो एक प्रकारले मलाई लाग्छ कोइन्सिडेन्स परेको हो यो कुनै चाहिँ नि काउन्टर एट्याक गर्न भनेर भनिएका कुरा यी होइनन् उता पनि अदालतको निर्णयपछि गर्नैपर्ने कुरा गर्दै गएका हुन् अब यता पनि शास्त्रीय चाहिँ आधार फेला पर्ने अब अहिले नै भूमिपूजन गर्ने प्रधानमन्त्री मोदी स्वयं त्यहाँ उपस्थित हुने त्यसलाई अलिक बढी बोल्ड तरिकाले प्रचारात्मक ढङ्गले जे गरिरहेछन् त्यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीको अभिव्यक्तिले केही न केही अर्थ राखेको पनि जस्तो लाग्छ पनि हुनसक्छ लग्न अलिकति ढिलो गरियो भने त भोलि पर्सि चाहिँ शास्त्रीय रूपमा त उतै सिद्ध हुने भयो लग्न भनेको पनि हो कि जस्तो पनि लाग्छ होइन अलिकति त्यस्तो अर्थ पनि तर होइन कि जस्तो पनि लाग्छ अब यो त खोजीको विषय हो तर साँच्चै मनमा अब मोदी तपाईँले पनि भन्नुभयो अध्ययन गर्ने शास्त्र बुझ्ने अलिकति आध्यात्मिक धार्मिक जे भने पनि त्यस्तो खालको व्यक्तित्व छ साह्रै भक्तिभाव पूर्ण लम्पसार परेको देखियो उहाँको मनमा कतै छैन होला त्यो विषय कि अब राजनीति कहिलेकाहीँ अलिकति आर्टिफिसियल पनि गर्नुपर्ने हुन्छ राजनीतिमा त होइन उहाँ चाहिँ नि धार्मिक हो उहाँ शास्त्रको अध्येता हो भन्ने कुरा त मैले पनि सुन्दै देख्दै पढ्दै भोग्दै पनि आएको किनभने उहाँ चाहिँ नि मुक्तिनाथ हाम्रो मुक्तिनाथ धाममा गएर ध्यान गरेका घटनाहरू हामीले सुनेका हुन् उहाँले त्यहाँ गएर चाहिँ नि यो प्रधानमन्त्री हुनुभन्दा पनि पहिल्यै उहाँ त्यहाँ बसेर चाहिँ नि तपस्या गरेको क्यारेको ध्यान गरेको योग गरेको कुरा आएको थियो मिडियामा अब पछि पनि चाहिँ नि प्रधानमन्त्री भएपछि पशुपतिनाथ जनकपुर धाम यी यावत चाहिँ नि ठाउँमा फेरि मुक्तिनाथ फेरि पुनः यी सबैका यात्राहरू हामीले देख्यौँ योबाट उहाँको चाहिँ नि धार्मिक आस्था उहाँमा एकदमै प्रबल छ भन्ने कुरामा त दुई मत छैन अब तर जहाँसम्म उहाँले यो कुरालाई किन बुझ्नु भएन रामको वास्तविक जन्मभूमि त अयोध्यापुरी हो यो चाहिँ नि नेपालको चितवनमा पर्दो रहेछ भन्ने कुरा उहाँका कानमा किन पुगेन अथवा कानमा पुगेपछि पनि शास्त्रको अध्ययनमा किन ढिलो भयो भन्ने एउटा पक्ष छ सायद अध्ययनै नगरेर थाहै नपाएर होला कि थाहा पाइकन उहाँ पनि त बाध्यता अहिले भारतको प्रधानमन्त्रीले हजुर नेपालमा पर्दो रहेछ है भनेर भन्नु पनि त उहाँको लागि प्रतिउत्पादक हुन सक्ला नि त त्यसैलाई ब्रान्डिङ गर्नुपर्ने होला कि किन हुनसक्छ भने नेपालको कार्यकारी प्रमुखले बोलेको नेपालको प्रधानमन्त्रीले बोलेको कुरा मोदीका कानमा परेन भनेर त कसैले भने पनि त्यो सम्भव छैन सम्भवै छैन भनेपछि उहाँका कानमा परेपछि उहाँले खै त प्रतिक्रिया दिएको हो उहाँले प्रतिक्रिया दिनु भएन नि प्रतिक्रिया यो रूपमा दिनुभयो उहाँले गएर भूमिपूजन गर्नु साह्रै राम्रोसँग त्यसलाई बोल्ड तरिकाले प्रचारात्मक ढङ्गले गर्नुभयो सायद सिम्बोलिक प्रतिक्रिया उहाँले दिनुभयो होइन तर चाहिँ त्यसको प्रतिक्रियामा उहाँसँग कति पत्रकारहरूले ओलीको चाहिँ विपक्षमा तपाईँका के छन् भनाइ तपाईँका विचार के छन् भने होलान्
हामीले जस्तो कि मोदीले बुद्ध यहाँ जन्मिएका हुन् भनेर भन्दाखेरि हामीले तत्काल प्रतिक्रिया दिएनौँ. हामीले चाहिँ नि मोदीले यसो भन्न मिल्दैन, कसरी बुद्ध उहाँ जन्मिए, बुद्ध त नेपालका हुन् भनेर हामीले जसरी त्वरित प्रतिक्रिया दियौँ, त्यस्तै प्रतिक्रिया मोदीले यो ओलीको भनाइमा दिएको नदेख्दाखेरि भित्र अन्तरात्मामा अब के के हो यसरी चाहिँ वात्तै चाहिँ भगवान् राम जस्तो एउटा चाहिँ सबैले आस्था गरेको त्यस्तो व्यक्तिको जन्मका बारेमा मैले वात्तै बोलिहाल्न हुन्न कि लौ न पढ न पण्डित हो शास्त्र पढ भन्नतिर पढाउन थाले हो कि जस्तो मानेको छु मैले. तर भित्री मनमा चाहिँ मोदीलाई पनि चिसो चाहिँ पस्यो, चिसो चाहिँ पसेको छ. उनलाई पनि अध्ययन त छ भन्नु भएको छैन, साँचो कुरा त्यही हो भन्ने चाहिँ उनलाई पर्या होला कि भन्ने विश्लेषण पनि हुन्छ. किनभने अयोध्याको केसमा लाखौँ मान्छेहरू हताहत भए होइन, अब आयो हिन्दू मुस्लिमका बिचमा निकै लामो युद्ध चल्यो. अब त्यहाँ जुन बाबर मस्जिद हो, बाबरकै मस्जिद होइन, मस्जिद चाहिँ नि लोधी मस्जिद हो, त्यहाँ मस्जिदकै कुरामा विवाद छ. अब तैपनि फेरि त्यो विवाद चाहिँ नि मुसलमान मुसलमानका बिचमा नभएर त्यो विवाद हिन्दू र मुस्लिमका बिचमा कन्भर्ट गरियो. त्यो राजनैतिक षड्यन्त्र थियो, अङ्ग्रेजहरूले आफ्नो प्रभुत्व जोगाउन आफ्नो चाहिने शासनलाई टिकाउन गरिएको अङ्ग्रेजहरूको एउटा षड्यन्त्रमा हिन्दू र मुस्लिम परेका थिए. तर जे भए पनि ठुलो लामो चाहिँ नरसंहार भयो, लामो समयसम्म त्यसले सबैको ध्यान खिच्यो, सबै प्रताडित भए भने त्यसलाई चाहिँ हत्तै चाहिँ अनदेखा गर्नु, त्यसलाई हत्तै व्यवस्था गर्न त मोदीलाई पनि मिलेन. जस्तो त्यो दिन उहाँले सम्बोधन गर्दाखेरि राम र जानकीका माध्यमबाट बनेको नेपाल भारत सम्बन्ध चाहिँ एकदम बलियो छ भनेर एउटा सिम्बोलिक रूपमा प्रतिबिम्बात्मक रूपमा उहाँले बोल्नु भएको थियो नि. त्यसलाई कसरी बुझ्ने हामीले? त्यो चाहिँ फेरि पनि उहाँले राम चाहिँ हाम्रै हो भनेर भन्न खोज्नुभयो नि त एक किसिमले त्यतिखेर. होइन, उहाँले त्यहाँ के भन्न खोजेको भने अब राम चाहिँ नि यहाँ जन्मिएको अथवा यहाँ रामको मन्दिर राख्दाखेरि हामीले चाहिँ नि सीता नेपालको राम इन्डियाको यता अयोध्याको अनि उनीहरूको सम्बन्ध देखाउँदा नेपाल र भारतको सम्बन्ध धार्मिक सांस्कृतिक रूपले बलियो हुन्छ त्यो सोचेर हो भनेर उहाँले चाहिँ नि सिम्बोलिकमा पनि कमजोर कुरा गर्नुभयो. कमजोर कुरा किनभने यसो सोचेर हो भने जस्तो सोचेर हो सोचेर बनाइने कुरा त होइन. अब तर चाहिँ रामको जन्मभूमि नेपाल हुँदाखेरि नेपाल र भारतका बिचको सम्बन्धमा दरार आउँछ र नआउनु हुन्छ र नआउनुपर्ने हो. त्यहाँ त्यत्रा चाहिँ करोडौँ हिन्दूहरू छन् इन्डियामा, उनीहरूका रामको जन्मभूमि यहाँ हुँदाखेरि के नेपाल भनेर हेर्ने होइन. जन्मस्थान हेर्ने कसरी हो भने मैले पनि जन्मस्थान कहाँ होला भनेर खोज्दै हिँड्दाखेरि शास्त्रमा टेक्दाखेरि अब यो चाहिँ गङ्गाबाट एक योजन पूर्वमा अनि तमसा नदीबाट एक योजन उत्तर पूर्वमा अनि त्यसपछि चाहिँ सरयूबाट एक योजन दक्षिणमा भनेर लेखेको शास्त्रमा टेकेर खोज्दै हिँड्दाखेरि म चाहिँ नि चम्पारणमा पनि पुगेको छु. चम्पारणमा पो हो कि त भनेर जाँदाखेरि त्यहाँ पनि रामनगर रहेछ चम्पारणमा, भनेको हाम्रै सीमासँग जोडिएको अयोध्यापुरीभन्दा पारिपट्टि. अब त्यहाँ फेला परेको भए मैले यहीँ हो भन्थेँ नि त. त्यो चाहिँ नेपालमा मात्रै भन्छु भनेर हिँड्या त म पनि होइन. भनेको शास्त्रले जहाँ सिद्ध गर्छ त्यो नेपाल होस् चाहे इन्डिया होस् त्यो चाहिँ यस्ता कुराले भौगोलिक सीमाभित्र अनुबन्ध हुँदैन, यस्ता विषयहरू अझ भन्ने हो भने त यो भारतवर्ष जुन छ यो भारतवर्ष नै यो हिन्दूहरूका लागि ठुलो चाहिँ नि तीर्थस्थल हो. सिँगै भारतवर्ष, यो भारतवर्षमा पनि सबैभन्दा महत्त्वपूर्ण भनेर शास्त्रहरूले भनिएको भूमि हो नेपाल. त त्यो नेपालमा अथवा चाहिँ नि उनीहरूले पनि के सोच्नु हुँदैन भने पशुपतिनाथ काठमाडौँमा छ भनेर उनीहरूको श्रद्धामा उनीहरूको आस्थामा कमी भएको छ र छैन नि. त्यसो हुनाले नेपालमा पर्यो चाहिँ नि राम जन्मभूमि भनेर इन्डियाका चाहिँ करोडौँ हिन्दूहरूका मनमा ठेस चाहिँ नि लाग्छ भन्ने सोच्नु पनि मूर्खता हो. त्यो चाहिँ अब हुँदैन. मान्छेले आलोचना गर्न थाले, हिजै त्यहाँको परराष्ट्र मन्त्रीले बुद्ध इन्डियाको भनेर बोलेका छन्, त्यसमा खासै प्रतिक्रिया नेपालका तर्फबाट
यहाँका मान्छेहरूले गरेका छैनन्, बरु प्रधानमन्त्रीले हिजो ल्याएर गरेको कुरामा चाहिँ आपत्ति जनाउँदै कहाँ हस्पिटल बनाउन छोडेर घर बनाउन छोडेर मन्दिर बनाउने कुरा गर्नुभयो भनेर आलोचना गरिरहेका छन्। ती आलोचकहरूलाई चाहिँ तपाईँको भन्नु के छ? यसो छ, अब मलाई पनि भनिराख्नु भएको छ कि चाहिँ यो अहिले यस्तो बेलामा तपाईँले राम जन्मभूमिका कुरा, शास्त्रका कुरा किन गरिराख्नुहुन्छ, अहिले कोरोनाका कुरा गर्नुहोस् भन्नुभएको छ। अब यो यो के हो भनेदेखि, सबैले आफ्नो कर्तव्य गर्ने हो, होइन? जसले जे जानेको छ त्यो गरेर देशलाई राष्ट्रलाई सहयोग गर्ने हो, आफ्नो तर्फबाट आफ्नो चाहिँ कर्तव्य पुरा गर्ने हो। अब कोरोनाका विषयमा विशेषज्ञहरूले त्यसको खोजी गर्ने हो, अस्पतालहरूले बिरामीलाई चाहिँ कसरी उपचार गर्ने त्यहाँतिर ध्यान दिने हो। अब तैँले किन चाहिँ कोरोनातिर लागिनस् भनेर मलाई भन्न मिल्दैन। अब प्रधानमन्त्रीको काम के हुन्छ भने देशमा उठेका सबै विषयलाई सम्बोधन गर्ने हो। अहिले सबै काम ठप्प गरेर प्रधानमन्त्री खालि कोरोनाकै पछाडि मात्रै बोल्दै हिँड्न पर्छ त? के अरू विषय हुँदैन विकासका? के संसारभरि यस्तै छ? कोरोनाको कुरै गर्न छोडेर राम मन्दिरको मात्र कुरा गरे पनि त होइन भने, त्यसो भने हाम्रा नेपालीहरूले मोदीले कोरोनाको बेलामा कहाँ चाहिँ भूमिपूजन गर्न आएको थियो नि त्यहाँ भनेर किन चाहिँ कुरा नकाटेको? उनीहरूले नै त्यो भूमिपूजन गर्न आएको कुरालाई बडो चाहिँ आहा भन्ने, त्यतिखेर कोरोनाको विषय नै नआउने, जबकि नेपालमा भन्दा बढी कोरोना पीडित त इन्डियामा छन् भने, यहाँ चाहिँ नि यी विकासका कुराहरूसँग गाँसिएको एउटा विषय हो त्यो, त्यो विषय गर्दाखेरि विषय उठाउँदाखेरि प्रधानमन्त्रीले त्यो अन्यथा हुने, यो चाहिँ नि त मिलेन। यो त सरासर पूर्वाग्रह हो, यो सरासर चाहिँ नि यो जानी जानिकन बुझ पचाएर बोलिएको कुरा हो। यो यो अब यो सुतिराखेको बेलामा सपनामा बर्बर आएको। एउटा प्रश्न चाहिँ हजुरलाई, जस्तो यहाँले अघिल्ला पनि हामीसँग पनि कुराकानी गर्नुभयो, धेरै सञ्चार माध्यमहरूमा भन्नुभयो, त्यो दुरीका हिसाबमा लगाए धेरैवटा प्रमाण दिनुभयो। एक थरीले चाहिँ लोकमणीलाई यो पनि प्रश्न सोधिदिनु कि तपाईँ खालि त्यो दुरी लगायतका कुरामा यो चाहिँ प्रमाण हो भनेर खोजिरहनु भएको छ। खिर खाएर राम जन्मिन्छ भने हलो जोत्दाखेरि सीता भेटिन्छन् भने त्यहाँबाट त्यहाँसम्म जान चाहिँ किन नसकिने त? त्यो प्रश्न पनि गरिदिनु है भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? होइन, मैले दुरी मात्रै भनेको छैन, मैले एउटा आधार त त्यो पनि थियो नि त। होइन होइन, दुरी पनि आधार हुनुपर्छ, अनि मैले भनेको छु दिशा पनि। अब यहीँनिर म उहाँहरूकै प्रश्नमा फेरि फर्केर उहाँहरूलाई नै सोध्छु, ए बाबा भगवान् जन्मनलाई पनि खिर खान पर्ने त नि त्यसो भने? भगवान् जन्मनलाई पनि यत्रो चाहिँ यो एउटा चाहिँ जडीबुटीको ज्ञाता ऋषि श्रृङ्गलाई बोलाएर त्यत्रो चाहिँ यज्ञ गर्नपर्ने? भगवान् जन्मन हो नि त, फ्याट्टै जन्मिया भइहाल्थ्यो नि। अब यसो हुनाले जब यहाँनिर के बुझ्नुपर्छ भने, भगवान्ले पनि जब मनुष्य योनि लिएर पृथ्वीमा ओर्लने क्रम हुन्छ, जब अवतार हुन्छ, त्यो बेलामा सृष्टिको विधि विधानबाट बाहिर चाहिँ जान मिल्दैन, मर्यादामा रहनपर्छ। भगवान् रामलाई त हामीले भनिएको छ कि मर्यादा पुरुषोत्तम भनेको मानवीय मर्यादामा रहेर, पैतालामा काँडा भगवान्का पनि गढेका छन्, हृदयमा पीडा भगवान्कालाई पनि परेको छ, भगवान्का पनि आँसु बगेका छन्, किनभने त्यो भगवान् पनि मानव बनेर हिँडिराखेका छ। त्यसो भएर मानव बनेर सोच्ने हो, फ्याट्टा फ्याट्टा भगवान् पुग्ने हो भने, हिजो चाहिँ नि प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको थियो यो विषयमा, यदि भगवान्लाई त्यस्तो फ्याट्टा फ्याट्टा लैजाने हो भने किष्किन्धामा सुग्रीवलाई भेट्ने बेलामा उहाँले प्रधानमन्त्रीले भन्नुभएको कि किष्किन्धामा सुग्रीवलाई भेट्दाखेरि हनुमान चाहिँ नि फ्याट्टा फ्याट्टा उफ्रिएर सुग्रीव भट्टा जाने, अनि भगवान् चाहिँ नि त्यो डाँडोमा चाहिँ थाकेर हनुमानका काँधमा एकातिर राम र एकातिर लक्ष्मण बसेर दुइटालाई दुईतिर उचालेर हनुमानले लैजाने भनेपछि भगवान् किन नि फ्याट्टा फ्याट्टा नगएको? त्यो यो हाम्रो शास्त्रले नै वर्जित गरेका छ, शास्त्रले नै रोकेका छ कि यस्ता यस्ता कुरा हुँदैनन्, यहाँ सबै मानवोचित कुरा गर्छन्, भगवान्बाट पनि मानवोचित कुरा हुन्छ। र मैले यहाँ दुरीको मात्रै कुरा भनेको छ नि, मैले दिशाको पनि कुरा भनेको छु, डिरेक्सन। जस्तो कि वाल्मीकि रामायणमै के भनिएको छ भने, वाल्मीकि आश्रमबाट अयोध्या पूर्वमा पर्छ भनिएको छ, पूर्व दिशी भनेको छ। भनेपछि त अयोध्या पूर्वमा पर्न पऱ्यो नि, तपाईँको चाहिँ नि इन्डियाकै चाहिँ नि वाल्मीकि आश्रम बिठुरलाई माने पनि बिठुरबाट त उताको अयोध्या पश्चिममा पर्छ, हाम्रो वाल्मीकि आश्रम जसलाई सबैले सत्य मानेका छन् त्यहाँबाट पनि उताको अयोध्या पश्चिममा पर्छ। मैले भनेको अयोध्यापुरी त वाल्मीकि रामायणले भने झैँ नि पूर्वमै पर्छ, दिशा मात्रै होइन, के अरे दुरी मात्रै होइन, मैले दिशा पनि दिशाले पनि सपोर्ट गरेको छ भनेको छु। मैले यो हिजोको भन्दा अघिल्लो शनिबारमा मेरो आर्टिकलमा यो एकचोटि मान्छेले के पनि भन्यो भने,
तपाईहरु रामायणलाई आधार बनाएर रामको जन्मभूमि खोज्न हिँड्नु भएको छ. पहिलो कुरा त त्यो रामायण भन्ने नै मिथक हो कि साँचो कुरा हो त्यो पो खोजी गर्नुपर्छ त. त्यसको लेखनीको ठेगान छैन, खण्ड खण्डमा लेखिएको छ, एकै ठाउँमा बसेर लेखिएको नै कहाँ बसेर हो भन्ने कुरामै विवाद छ भने तपाईँहरू त्यसलाई टेकेर राम जन्मभूमिको विवाद गरिरहनु भएको छ. त्यो चाहिँ अलि अप्रासङ्गिक भयो पनि भन्ने नि कतिपयले त्यो कुरा पनि गरेका छन्. खालि यहाँबाट स्पष्ट यो मिथक हो कि यो ऐतिहासिक घटना हो भन्ने बारेमा प्रश्न धेरैले धेरै विद्वानहरूले यो इतिहास कालक्रममा धेरैले बेला बेलामा गर्दै आएको कुरा हो. अब मेरो तर्क यसमा जहिले पनि के भनेको छु भने यो ऐतिहासिक घटना हो. किन ऐतिहासिक घटना हो भने इतिहास चाहिँ धेरै पुस्तकमा लेखिन्छ. उपन्यास काव्य भनेको एउटाले लेख्छ. कालिदासले रघुवंश लेख्नुभयो. रघुवंशमा पनि रामको सीताको वर्णन छ. त्यो काव्य हो तर काव्यमा पनि ती पात्रहरू चाहिँ उहाँले ल्याउनु भएको छ. तर रघुवंश फेरि अर्काले लेखेन. रघुवंश काव्य हो, उहाँको कथा हो, उहाँले लेख्नुभयो, फेरि अर्काले लेखेन. तर इतिहास के हुन्छ भने इतिहासमा ती इतिहास जब हुन्छ त्यो पात्रहरू हरेक पुस्तकमा झुल्किन्छ. तपाईँ स्कन्द पुराणमा जानुभयो त्यहाँ अयोध्यापुरीको वर्णन छ. तपाईँ पद्मपुराणमा जानुभयो त्यहाँ अयोध्यापुरीका कुरा आउँछन्. तपाईँ चाहिँ नि वाल्मीकि रामायणमा जानुभयो त्यहाँ पनि रामका कुरा आउँछन्. यस्ता रामायण पनि थुप्रै छन्. एउटा उपन्यास त धेरैले त्यही नाममा उपन्यास त लेख्दैनन्. इतिहास लेखिन्छ. पृथ्वीनारायण शाहका बारेमा थुप्रै पुस्तकमा लेखिन्छ. कतिपय कथामा पृथ्वीनारायण शाहको उपस्थिति हुन्छ. कथा लेख्दाखेरि पनि पृथ्वीनारायण शाह आउँछन् नि, होइन? मैले नै लेखाएको छु एउटा चाहिँ उपन्यास, त्यहाँ चाहिँ द्रव्य शाहको उपस्थिति छ. अग्निधन भन्ने उपन्यासमा द्रव्य शाहको कुरा लेखाएको छु. किन लेखेँ त भन्दाखेरि त्यो ऐतिहासिक पात्र पनि उपन्यासमा आउँछन्, त्यो ऐतिहासिक छ र थुप्रै पुस्तकमा आउँछन्. अब मैले त्यहाँ आउने मैले लेखेको पुस्तकमा अथवा कसैले लेखेको पुस्तकको एउटा पात्र जुन छ त्यो कपोल कल्पित पात्र हो भने अरू पुस्तकमा त त्यही रूपमा आउँदैन. त्यसो हुनाले धेरै ठाउँमा रामको, अयोध्याको, दशरथको वर्णन धेरै पुस्तकमा धेरै शास्त्रमा भएको हुनाले ऐतिहासिक पात्र भएको हुनाले मात्रै यसरी वर्णन हुन्छ. कथा हो भनेदेखि एउटाले लेख्छ सकियो. त्यस्तो भनेको अब अयोध्यापुरी त्यसको नाम रहने भयो जो अहिले माडी नगरपालिका छ. त्यहाँ भव्य रामको मन्दिर करिब करिब बन्ने भयो. प्रधानमन्त्रीले नै चासो निर्देशन राखिसके पछाडि त्यहाँको जनप्रतिनिधिहरू पनि तयार छन्. त्यो चाहिँ पक्का नै हुने भयो. भनेको अब एउटा धार्मिक क्षेत्रको रूपमा राम चाहिँ यहीँ जन्मेको हुन् भन्ने हिसाबमा नेपालले त्यसलाई अपनत्व लिएर त्यसको प्रचार प्रसार पूजन विधि सबै त्यहीँ हुने भयो. अब यो सबै हिन्दूहरूको लागि, नेपाल मात्रै होइन कि इन्डिया, सम्पूर्ण विश्वका हिन्दूहरूको लागि कति ठुलो खुसीको कुरा हो भने त्यहाँ न त कुनै मुस्लिमले यो मेरो ठाउँ हो भनेर कराएको ठाउँ हो, न त कुनै क्रिस्चियनले यहाँ चाहिँ नि चर्च छ है मेरो भनेर कराएको ठाउँ हो. अब बुद्धिस्टहरूसँग त मेरो केही भन्नु छैन किनभने भगवान् बुद्ध नै रामका अर्को रामको अर्को अवतार हो, आठौँ अवतार हो, होइन के नौ अवतार हो, रामपछि कृष्णपछि बुद्ध भने अब दस अवतारभित्रका बुद्ध. बुद्धले आफैले चाहिँ नि फेरि म राम हुँ पनि भनेको कुराले बुद्धसँग यो मेरो भूमि हो भन्न आएमा बुद्धिस्टहरू पनि उनीहरूको पनि हो त्यो. तर कुनै विवादरहित भूमिमा रामको मन्दिर बन्नु, विवादरहित भूमिमा रामको दर्शन गर्न पाउनु कति ठुलो कुरा. प्रधानमन्त्रीले यही राम नवमीदेखि पूजा आजा गर्नुपर्छ, अर्कोसम्म त मन्दिरै पुरै बनाएर अनावरण गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो अरे. अब यसले ल्याउन सक्ने एउटा सम्भावित सङ्कट चाहिँ विवाह पञ्चमीका दिन अहिलेसम्म हेर्दाखेरि इन्डियाबाट बाजागाजासहित जन्ती आएर हाम्रो यहाँबाट सीता अनुहार लैजाने चलन छ. हरेक वर्ष चलिआएको हो. यहाँको राष्ट्र प्रमुख नै त्यहाँ प्रमुख अतिथि बनेर जाने कुरा पनि छँदैछ. अब के हुन्छ त त्यो त्यो चलन चाहिँ के हुन्छ त भन्ने प्रश्न त आयो नि. अब त हामीले नैतिक सङ्कट पऱ्यो नि त उताबाट जन्तीलाई स्वागत गर्नु. होइन, एक त पहिला त्यो जन्ती आउने अनि त्यसपछि पठाउने चलनलाई मैले पनि खण्डन गर्दै आएको थिएँ. होइन, यो चाहिँ अयोध्या नेपालमै हो भन्ने कुरा जब मेरा मनमा आयो र त्यसमा खोजी थालेँ. यो पनि धेरै वर्ष भएको छैन जन्ती आउने कार्य चलन चलेको पनि धेरै वर्ष भएको छैन. मैले विरोध गर्दै आएको, त्योभन्दा पहिला पनि कतिपयले विरोध गरेका थिए किनभने त्यो जरुरी थिएन. त्यही पनि ठिकै थियो. एउटा चाहिँ नि एउटा सांस्कृतिक पर्वका रूपमा चलेको थियो लौ भनौँ भने पनि अब त अयोध्या यहीँ हो भनेपछि त त्यो जन्ती उता जानुको त कुनै औचित्य नै छैन नि. भनेको अब त त्यतिखेर फेरि समस्या हुने भयो. होइन, अब चलिआएको चलन हो, उताबाट पनि ल्याउने, फेरि यताबाट पनि अनुमोदित छ नि त त्यो विषय त. राष्ट्र प्रमुखै त्यहाँ गएर बस्ने चलन पनि थियो. त्यो चाहिँ अन्त्य गर्नुपर्छ. त्यो विषय त कुरा भएन नि हिजो. त्यो त होइन, त्यो हुनै परेन नि, हुनै पऱ्यो. त अब स्वतः त्यो चलन अन्त्य हुन्छ. स्वतः अन्त्य हुन पऱ्यो. स्वतः जन्ती जाने हो भने अब छोरीबाट लानु पऱ्यो जनकपुर. होइन, छोरीबाटै जानु.
जान्छन्। अब मलाई लाग्छ त्यहीँ यदि जानी चलन चलाइराख्ने हो भने छोडिने कि अब माडी अयोध्यापुरीबाट, अब त नाम चाहिँ अब केही दिन अयोध्यापुरी भन्न पर्यो, माडीबाट अयोध्यापुरीबाट जन्ती लिएर जनकपुर जाने हो यदि त्यो चलनलाई निरन्तरता दिने हो भने त्यो पनि गर्नु परेन, नत्र भने त्यो पनि गर्नु पर्यो। अब एउटा अन्वेषकका नाताले तपाईँ अब कसरी कसरी त्यहाँ पुग्नुभयो, एउटा हिँड्दै जाँदा बुझ्दै जाँदा तपाईँ आफ्नै काममा जानुभएको थियो, सपना जस्तो लागिरहेको छैन अहिले एउटा राष्ट्र प्रमुखको हिसाबमा उहाँले एउटा राष्ट्रले अपनत्व लियो, तपाईँ गाई खोज्दै हिँडेको मान्छेले अहिले राष्ट्रले अपनत्व लिएर यति ठुलो प्रक्रिया अगाडि बढ्यो, मलाई कस्तो लाग्छ तपाईँलाई चाहिँ यो यो बारेमा? मैले अस्तिको गोर्खा पत्रमा पनि राम्रोसँग लेखेको छु। मलाई के भयो भने 2065 सालदेखिबाट जब मैले यसमा अलिकति ध्यान गयो, गएपछि मैले वाल्मीकि रामायणलाई पढ्दै जाँदाखेरि एकदमै नमिलेका कुराहरू देख्दै जाँदा मलाई के लाग्यो भने एकपल्ट यो काठमाडौँ छोडेर खोज्न पऱ्यो, त्यत्र मान्छेहरू उहाँ काटिएका छन्, यो त सत्य तथ्य फेला पर्नु पऱ्यो भनेर म 67 सालमा काठमाडौँ छोडेर ओर्लिएँ। ओर्लिएपछि उता गएर बसेपछि मलाई के डर लाग्यो भने अब यो राम जन्मिएको त यता भनेर मैले बोल्न हुँदैन, किनभने त्यत्र मान्छे त काटिएको छैन, म त एउटा अदना मान्छे, अनि मैले त्योबाट जोगिनी पनि खोज्ने पनि कामलाई निरन्तरता दिन घर परिवार सबै यहाँ छोडेर म एक्लै दलदलेमा डेरा गरेर बसेँ। त्यसको केही समयपछि किन बसिस् भन्ने हिसाबमा म गाई पाल एउटा चाहिँ केही काम गर्ने मान्छेलाई खोजेर गाईको गोठ बनाएर बसेँ, तर म हिँडिराख थिएँ। मैले चाहिँ बाइक पनि अहिले पनि मेरो बाइक छ उतै किनेको, त्यही बेलामा त्यही 67 सालमा किनेको बाइक छ, नारायणी अञ्चल लेखेको छ, त्यो पनि हुँ बसेर किने, मान्छे त म काठमाडौँको हो। अनि त्यही बाइक लिएर म वाल्मीकि आश्रम पुग्ने फर्कने गर्थेँ, त्यही बाइक लिएर म चाहिँ नि माडीमा पनि पुग्थेँ। र अनि के भन्थेँ भने देखौँ, गाई मैले माडीबाट कहिले किनिनँ, तर मैले चाहिँ किन आयो यो भनेर भन्दाखेरि मान्छेले चाहिँ नि प्रश्न उपप्रश्न नगरून्, यो यसले झगडाको रूप नलियोस्, जबसम्म यो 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 चाहिँ नि शास्त्रीय रूपमा पूर्णतया सिद्ध हुँदैन तबसम्म बोल्दिनँ, किनभने अयोध्याको विषयमा बोल्नु भनेको एकदमै संवेदनशील विषय हो भन्ने बुझेर म गाई खोज्न आएको भन्दै म अयोध्यापुरीमा पनि गएँ, हेरेँ, त्यहाँ गाविस थियो म जाँदाखेरि, पछि नगरपालिका भएको हो। र मैले यो सबै कुरा पत्ता लागेर सकिँदाखेरि भूकम्प जाँदा म उतै थिएँ, र अनि भूकम्पको पनि 12 गतेको भूकम्पमा म दलदले थिएँ, 29 गतेको भूकम्पमा म वाल्मीकि आश्रम थिएँ, त्यहाँबाट फर्काउँदै थिएँ, बाटोमा थिएँ भने म उतै उतै चाहिँ म अयोध्या पनि पुगेँ, म बिठुरको वाल्मीकि आश्रम पनि पुगेँ, नेपाल पनि पुगेँ। वास्तवमा म त्यहाँ बसे पनि हिँड्ने चाहिँ नि काम गरिराखेँ म। मलाई चाहिँ नि यो खोज जब सकियो, सकिएपछि मैले त्यहाँ मसँग भएका गाईहरू त्यहीँका गाउँलेलाई बाँडेर फेरि म फाटो फर्केर काठमाडौँ आएर यो खोजलाई मैले अब लिखित रूपमा मैले चाहिँ पोस्ट गर्न र छाप्न अनलाइनहरूलाई दिन थालेँ। अब मैले चाहिँ मेरो काम सकिएपछि थालेपछि यही क्रममा यो मैले बोलेको मैले लेखेको कुरा चाहिँ नि धेरै मान्छेका कानमा धेरै मान्छेका चाहिँ नि दृष्टिमा परेको थिएन। यो एउटा चाहिँ नि यो नदीका किनारमा बसेर चाहिँ गीत गाए जस्तो भएको थियो, 81 प्रधानमन्त्रीले बोलिँदाखेरि यसले एउटा सबैले सुन्ने सबैले थाहा पाउने मौका पायो, यसले एउटा चाहिँ उचाइ लियो यसले एउटा, त्यसका लागि म प्रधानमन्त्रीप्रति आभारी छु भनेर पहिलेदेखि भन्दै आएको छु, अहिले पनि छु। एउटा अन्वेषकले त्यो लेभलको माइलेज पाउनु भने त साह्रै गर्वको विषय हो नि, होइन? हो हो, यसमा चाहिँ नि मिडियाहरूले पनि जति अब यहाँहरू हुनुहुन्छ अरू पनि साथीहरू हुनुहुन्छ सबैले जसरी साथ दिइराख्नु भएको छ यसका लागि म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।